आज हामी यहाँ अल इन्डिया कङ्ग्रेस सेवा दलको तर्फबाट सिक्किमको इन्चार्ज नियुक्त हुनाले मेरो यो पहिलोचोटि सिक्किममा आगमन हो, जसमा चाहिँ ठुलो भूमिका हाम्रो गोपाल दाजुको रहेको छ। कङ्ग्रेसलाई यहाँनिर फेरि कष्टाउने है, त्यसलाई ऊर्जावान गर्ने काम उहाँले गर्नुभएको छ र उहाँसित धेरै सम्पर्कमा बसेपछि र त्यहाँदेखि टिएन भाइ टिएन अधिकारी जी हुनुहुन्छ उहाँको सम्पर्कमा र गोपाल दाजुको सम्पर्कमा आएपछि यहाँनिर मलाई पूर्ण रूपमा एउटा साङ्गठनिक जिम्मेवारी, हाम्रो साङ्गठनिक भन्दा चाहिँ हामी ट्रेनिङमा अब के सामेल छ भन्दा आइडियोलोजी भयो तपाईँको विशेष त हामी अरूभन्दा किन भिन्न छौँ त्यो विषय लिएर र हाम्रो राजनीति कस्तो हुनुपर्छ त्यो विषयमा चाहिँ हाम्रो एउटा ठुलो भूमिका सेवा दलको रहेको छ र त्यसलाई फेरि हामीले उयो एउटा फ्याक्ट्री भनौँ न कङ्ग्रेसको एउटा फ्याक्ट्रीलाई फेरि सुरु गर्नेपट्टि हामी प्रोडक्सन युनिटलाई सुरु गर्नेपट्टि लागिपरेका छौँ। तर जसमध्येमा हामीले सबभन्दा फेतुलो र उयसको विगतको सरकारले के गरेन त्यसलाई म पछि भन्छु, तर वर्तमान सरकारले जुन चाहिँ सबभन्दा ठुलो हामीले जुन चाहिँ देखिरहेका छौँ यहाँनिर एउटा जसरी कश्मीरको मुद्दालाई 370 हामीले हेऱ्यौँ त्यो पछि गएर विलुप्त भएर गयो है, त्यसरी नै फेरि हामीलाई सिक्किमलाई एउटा स्पेसिफिक प्रोभिन्स दिएको छ जो चाहिँ कङ्ग्रेस गभर्मेन्टले दिएको हो, आर्टिकल 371F। त्यसको बामोजिम के थियो भने तपाईँहरको स्वतन्त्रता थियो है, स्वायत्त शासन तपाईँहरको लागु थियो सिक्किमेली जनताको, प्लस त्यसमा चाहिँ अझै थप के थियो भने तपाईँहरूको आफ्नो आत्मनिर्णयको अधिकारसम्म त्यहाँनिर गाभिएको थियो। तर यहाँनिर सबभन्दा फेतुलो कुरा के देखा परेको छ भने हुनु त्यो सही नै हो, म यहाँ भन्नु सक्दिनँ, तर 371F तपाईँहरूको फुड सिक्युरिटीहरूको विषयमा पनि त्यहाँनिर उल्लेख छ, जबकि उहाँहरूको अलग्गै एउटा गर्नु सक्ने खालि एउटा नम्स छ। फेरि यहाँनिर थप अब अहिले डबल इन्जिनको सरकार भनौँ न सिक्किममा रन भइरहेको डबल इन्जिनको सरकारले के गरिरहेछ भने वन नेसन कार्डलाई जुन चाहिँ लागू गरिरहेछ, जसरी विगतमा हामीले हेऱ्यौँ विभिन्न ठाउँमा विभिन्न राज्यहरूमाथि अरू जुन चाहिँ एउटा म यदि घरको गार्जेन भएर मैले अगर घर राम्रोसित धान्नु सकेन भने त्यसको पूर्ण रूपमा दायित्व मेरोमा हुन्छ र मैले यदि आफ्नो दायित्वको निर्वाह नगर्नु सक्दाखेरि मेरो घरमा अरू सदस्य छ मैले उसलाई दिनु सक्नु पऱ्यो नि त, लु तिमी घर धान संसार तिमीले चलाऊ, उहाँ भनेको सिक्किमको अग्रज हुनुहुन्छ सिक्किमको गार्जन हुनुहुन्छ उहाँको नै दायित्व हो। यदि जनता असन्तुष्ट छ भने जनतालाई तृप्त पार्ने हामीले भनेको छैनौँ, तपाईँले सौजनालाई नोकरी दिनुहोस् हामीले भनेको छैनौँ, सौजनालाई तपाईँले खुसी पार्नुहोस्, तर 70% मेन्डेटलाई 80% मेन्डेटलाई त तपाईँले सन्तुष्ट पार्नु सक्नु पर्यो, त्यसको दायित्व कसले लिने, त्यसको दायित्व त सरकारले लिनु पर्यो। तर त्यो चाहिँ नसकिरहेको तपाईँहरूको हाम्रो भनाइ देखा परिएको हो, यो व्यावहारिक पक्ष हेर्दा तपाईँले हेर्नुहोस् न, तपाईँ एउटा साधारण व्यक्तिको हिसाबमा सोच्नु, तपाईँहरूको त 371F प्रोभिन्स छ, तपाईँहरूले आफ्नो यो फुड सेक्युरिटीहरूबारे फुड रेसनहरूबारे तपाईँहरूको आफ्नो एउटा प्रोभिन्स छ, त्यति बेला नै कङ्ग्रेस गभर्मेन्टले तपाईँहरूलाई दिएको छ। आज तपाईँले वान नेसन वान कार्ड ल्याएर त्यही उयो एउटा प्रावधानमाथि प्रश्न चिन्ह खडा गर्ने त तपाईँलाई अधिकार त जनताले दिएको होइन नि त, तपाईँले त एउटा तानासाको रूपमा यहाँ काम गर्नुहुँदैछ, त्यो तानासाही चाहिँ खतम हुनुपर्छ भन्ने हाम्रो सोच हो र हाम्रो विचार गरेर हाम्रो सेवा दल सिक्किम इन्चार्ज किरण छेत्रीज्यूलाई सिक्किम प्रदेश कङ्ग्रेसले स्वागत गर्छ। आज खुसीको कुरा हो, यसरी उहाँले सिक्किमलाई सम्झेर मलाई धेरैपल्ट फोन गर्नुभयो र सिक्किम आउने सिक्किमका वास्तविकताबारेमा म बुझ्छु, त्यसलाई नजिक आएर निहाल्छु
धेरै भन्नुहुन्थ्यो र उहाँको धेरै साथीभाइहरूसँग उहाँको यहाँ राम्रो सम्बन्ध छ। उहाँ धेरै साथीहरू उहाँ यहाँ हुँदाखेरि उहाँले सिक्किमको बारेमा धेरै कुराको जानकारी राख्नु भएको छ र उहाँले आएर आज धेरै कुराहरू सिक्किममा लथालिङ्ग भएको देख्नुभयो। उहाँ हिजै आएर गान्तोकमा एउटा होटलमा बस्नुभयो र धेरै उहाँले घुमेर यताउता हेर्नुभयो, सोधपुछ गर्नुभयो। कता सिक्किमको स्थिति निकै डमाडोल भएको रहेछ, विगतमा भन्दा धेरै बिग्रेर गएको रहेछ भन्ने खालको एउटा उहाँले मन्तव्य पनि मसँग पनि राख्नुभयो र आगामी दिनमा हामीले पार्टीमा सिक्किमलाई सिक्किममाको सिक्किम प्रदेश कङ्ग्रेसलाई यहाँको सेवा दललाई कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँले धेरै कुराको एउटा छलफल अघि नै आएर गर्नुभयो। र अब हामीले एउटा के सोचेका छौँ भने म अहिले अरू मुद्दामा जाँदिनँ, समय आएपछि म अरू मुद्दामा तपाईँ अगाडि आउँछु र त्यसले गर्दा हामी अब बिस्तारै पार्टीलाई सुदृढ बनाउनेतर्फ हामीले सोचेर काम गर्दैछौँ। त्यसले गर्दा हामी तालमेल राखेर उहाँहरूसँग पनि तालमेल राखेर सिक्किममा प्रदेश सेवा दललाई पनि अगाडि बढाउने र पार्टीलाई पनि अगाडि बढाउने हामीले एउटा योजना तयार गर्दैछौँ। धन्यवाद। दिस इज द मेम्ब्रेन्डोर मेड विथ अ ब्लॉक बोर्ड, 2,000 rupees फॉर अ जनरल टोर साइज पर पीस। दिस इज अ WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. खुट्टा सुनिनु भएको छ। मलाई कोल्ड कफ भन्ने थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, त्यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्योहरू धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुबाई चाहिँ डक्टर केन्सी यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ऱ्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851। आर यू ड्रीमिंग टू वेक अप अंडर द कामिंग टर्किश स्काइज? मेक इट अ रियलिटी and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।